नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा आज 463 जना नयाँ कोरोना संक्रमित थपिए, कुल संख्या 12,772। भारत हुँदै नेपाल प्रवेश गरेका सलहको झुण्ड सानो मात्रै रहेको कृषि विज्ञहरूको भनाई। ठूलो झुण्ड आउन सक्ने भन्दै सतर्क रहन आग्रह। सुनसरीको इटहरी स्थित टेङ्ग्रा खोलामा आएको बाढीले इटहरी 4 का 2 घरमा क्षति। सिंचाई विभागको हेलचेक्राइले कटान भएको स्थानीयको आरोप। छुरा प्रहार गरी फरार धरान 15 का एक युवालाई धरान प्रहरीद्वारा 2 महिनापछि पक्राउ पर्नेमा निश्चल लिम्बू। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको आगामी आर्थिक वर्षका लागि बजेटको आकार बढ्यो। बजेटको आकार करिब 9 करोडले बढी। नेपाली कांग्रेसका क्षेत्रीय सदस्य प्रताप भट्टराई झुन्डिएको अवस्थामा फेला, आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाई। र होप धरानद्वारा उपचारको अभावमा मलद्वार बन्द भएका धरान 6 का 7 वर्षीय बालक प्रसाद मुदेलको निःशुल्क उपचारमा सहयोग। अब समाचार विस्तारमा। नेपालमा आज 463 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार 105 महिला र 358 पुरुष संक्रमित भएको बताउनुभयो। विगत 24 घण्टामा 20 वटा प्रयोगशालामा 4,962 जनाको PCR जाँच गरिएको थियो। शनिबारसम्म 12,309 जनामा संक्रमण देखिएको थियो। यो संख्या बढेर आइतबार 12,772 पुगेको हो। अहिलेसम्म 3,013 जना कोरोना संक्रमण निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशका 77 जिल्लामा कोरोना संक्रमित भेटिँदा 28 जनाको ज्यान गइसकेको छ। भारतको बिहार हुँदै नेपाल प्रवेश गरेको सलहको झुण्ड सानो मात्रै रहेको कृषि विज्ञहरूले अनुसन्धानपछि बताएका छन्। विज्ञहरूले ठूलो झुण्ड आउन सक्ने अड्कल काटेका छन्। शनिबार बिहारबाट प्रदेश 2 को 12, पर्सा र सर्लाही जिल्लाबाट सलह किरा नेपाल प्रवेश गरेका थिए। अन्य जिल्लामा पनि फैलिँदै गएको अवस्थामा छ। प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदीले सानो झुण्ड प्रवेश गरेको भए पनि आउँदा दिनमा अन्य पनि प्रवेश गर्न सक्ने भएकाले सतर्क रहन आग्रह गर्नुभयो। जनकपुरदेखि पश्चिमका क्षेत्रहरूमा सतर्कता अपनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। सुनसरीको इटहरी स्थित टेङ्ग्रा खोलामा आएको बाढीले इटहरी 4 नारायण गोपाल टोलका 2 घरमा क्षति पुगेको छ। खोलाको बहाव बढेपछि अहिले बस्तीतिर प्रवेश गर्न थालेको हो। सिंचाई विभागले तटबन्ध निर्माणमा हेलचेक्राइ गर्दा बाढीले कटान सुरु गरेको स्थानीयको आरोप छ। स्थानीय खगेन्द्र खड्काको घरबाट कटान थालेको छ। रातको समयमा आएको भेलले खोलाको दायाँ र बायाँतर्फ थुपारिएको माटोको ढिस्को कटान गर्दै घरको पर्खाल भत्काएको खड्काले बताउनुभयो। अहिले त बाढी नै आएको छैन। बाढी नआउँदैखेरि चाहिँ यसरी वाल गरेर घर नै पुरै क्षति भइसकेको अवस्था छ। अब यो बाढी आयो भनेदेखि त यसको हकिकत त के हुन्छ? अब यो मैले भन्नै पर्दैन। अब खोइ केही नै भएको छैन। हामीले पटक भनेको यो खोलाको बिचमा जुन माटोको ढेस्की राखेको छ, यो वारिपट्टि चाहिँ यो तटबन्ध गर्नको लागि यो ढेस्कीको कारणले खोलाको पानीको बहाव चाहिँ सबै पूर्वपट्टि ठेलिएर चाहिँ यो सबै क्षति भयो। अर्का छिमेकी शिवराज दाहालको घरमा समेत सामान्य क्षति पुर्याएको छ। अहिले जुन यहाँनिर सिँचाइको योजना अनुसार बजेट आएर यहाँ तटबन्धन भइरहेको छ अथवा छेउमा वाल उठिरहेको छ। यो कारणले गर्दाखेरि बिचमा माटो थुपारेको कारणले गर्दाखेरि त्यसले उतापट्टिको घरहरू 2टा घर जुन जोखिममा भएको छ, सबैभन्दा पहिले चाहिँ त्यो जोखिमलाई चाहिँ बचाउनु पर्यो। जुन यो असारमा सरकारले गर्ने कार्यक्रम छ असारे विकास, यतिखेर चाहिँ खोलानालाहरूमा चाहिँ बाढी आउने गर्दछ।
त्यो बाढी आउने कारणले गर्दाखेरि चाहिँ यति नै खेर सरकारले चाहिँ काम किन गर्नु पर्यो सबैभन्दा ठुलो प्रश्न मेरो यो छ र सबैभन्दा पहिले अहिले चाहिँ यो घरलाई चाहिँ बचाउनु पर्यो यसको लागि स्थानीय सरकार वडा सरकार र प्रदेश सरकार अथवा सिँचाइका जुन ठेकदारहरू हुनुहुन्छ त्यसले स्काइभेटर लिएर यो माटोलाई चाहिँ यहाँबाट हटाएर चाहिँ यो घरलाई चाहिँ भत्किनबाट पहिलो जोगाउनुपर्छ भन्ने मलाई लाग्छ। छुरा प्रहार गरी फरार धरान 15 का एक युवालाई धरान प्रहरीले 2 महिनापछि नियन्त्रणमा लिएको छ। धरान 15 का निश्चल लिम्बुलाई इलाका प्रहरी कार्यालय धरानको टोलीले पक्राउ गरेको हो। उनले सोही स्थानका केशव राईलाई छुरा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। केशवमाथि घर अगाडि बसिरहेको समयमा निश्चलले न्यु खोज्दै छुरा प्रहार गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनुभयो। फरार भएका उनलाई शुक्रबार पक्राउ गरी आज म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। उनीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। धनकुटाको 76 जोरपाटी गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि बजेटको आकारमा वृद्धि गरेको छ। कोरोनाले अधिकांश स्थानीय तहको बजेट खुम्च्याइरहेका बेला 76 जोरपाटीले भने करिब 9 करोड रुपैयाँ बराबरको बजेटको आकार बढाएको हो। चालु आर्थिक वर्षमा 29 करोड 95 लाख 57 हजार रुपैयाँ रहेको थियो भने आगामी आर्थिक वर्षका लागि 38 करोड 36 लाख 62 हजार रुपैयाँ रहेको छ। आगामी आर्थिक वर्षको चालुतर्फ 25 करोड 45 लाख 96 हजार र पुँजीगत तर्फ 12 करोड 90 लाख 66 हजार रुपैयाँ विनियोजन गरिएको छ। प्रस्तुत बजेटमा आर्थिक विकासतर्फ कृषि उत्पादन तथा उत्पादकत्व बढाउन 20 लाख विनियोजन गरिएको छ। कृषकलाई प्रोत्साहित गर्न 100 मुरी धान 20 हजारले सम्मान, 50 मुरी मकै 20 हजार सर्लक्कै, 100 टन तरकारी 20 हजार पुरस्कार जितौँ सरकारी जस्ता पुरस्कार कार्यक्रमहरू सञ्चालन गर्नको लागि 1 करोड 45 लाख 2 हजार विनियोजन गरिएको छ। नेपाली कांग्रेसका क्षेत्रीय सदस्य प्रताप भट्टराई सिलिङ फेनमा झुन्डिएको अवस्थामा आफ्नै घर धरान 14 नारायणपुरमा फेला परेका छन्। झुन्डिएर मरेको खबर सुनेर स्थानीय तथा उनका मित्रहरू अचम्मित बनेका छन्। पार्टीसँगै उनी विभिन्न सामाजिक काममा पनि सक्रिय रहेका थिए। उनी युवा पण्डितका रूपमा पनि चिनिन्थे। झुन्डिएको खबर प्राप्त भएपछि स्थानीय तथा शुभचिन्तकहरू उनको घरमा पुगेका थिए। इलाका प्रहरी कार्यालयले पोस्टमार्टम गरेर परिवारलाई जिम्मा दिएको छ। उनको आज इटहरीमा अन्त्येष्टि गरिएको छ। उनको धरान 3 सिंहदेवी चोकमा पूजाका सामग्री पाइने पसल समेत रहेको थियो। पछिल्लो समय विजयपुरमा मात्रै 3 जनाले आत्महत्या गरिसकेका छन्। हिजो मात्रै धरान 2 छाता चोकमा एक युवती फेनमा झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। भट्टराई प्रदेश सांसद चन्द्रप्रसाद श्रेष्ठका स्वकीय सचिव समेत रहेका थिए। उनको 1 महिना अघि मात्रै छोरी भएको थियो। नेपाली कांग्रेसका जननेता गिरिजा प्रसाद कोइरालाको स्मृतिमा गिरिजा प्रसाद कोइराला फाउन्डेसन सुनसरीले शनिबार इटहरीमा निसहाय बालबालिका सेवा आश्रममा 1 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। बालबालिकाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै फाउन्डेसनले निशुल्क शिविर गरेको हो। स्वास्थ्य जाँच र निशुल्क औषधि वितरण गरिएको फाउन्डेसन सुनसरीका अध्यक्ष चन्द्रशेखर लामाले बताउनुभयो। कोइरालाको 96औं जन्म जयन्तीको अवसरमा शिविर गरिएको स्वास्थ्य शिविर कार्यक्रमका संयोजक सूर्य राईले बताउनुभयो। शिविरमा बीपी प्रतिष्ठान धरान, नोबेल अस्पताल विराटनगर र इटहरी अस्पतालका चिकित्सकहरू सहभागी रहेका थिए। दाँत, पेट, आँखा जाँच गरिएको थियो। आश्रममा 2 वृद्ध सहित 41 बालबालिकाहरू रहेका छन्। होप धरानले उपचारको अभावमा मलद्वार बन्द भएका धरान 6 का 7 वर्षीय बालक प्रसाद मुदेलको उपचार गरिदिएको छ। गरिबीको कारण उपचार गर्न नसकेपछि बीपी अस्पताल धरानमा भर्ना गरी उपचार गरिदिएको हो। बालकको 2 चरणको शल्यक्रिया सफल भएपछि उनलाई सकुशल घर पुर्याइएको छ। डाक्टर राजेश शाहको टोलीले शल्यक्रिया गरेको हो। उपचारका लागि 21,500 र मेडिकल बिमाका लागि 3,500 रुपैयाँ अपाङ्ग पुनस्थापना असहाय सेवा केन्द्रले उपलब्ध गराएको होप धरानका अध्यक्ष निश्चल पलिखेले जानकारी दिनुभयो। बीपी अस्पतालका डाक्टर शुभम कुमार अग्रवाल, 6 नम्बर वार्ड सदस्य गोमा खनाल गौतम, लायन्स क्लब अफ युनाइटेड अनुप खतिवडा, अञ्जना थापा, सीता मगर लगायतले सहयोग
गरेका थिए। 5 कन्या सब डिभिजन वन कार्यालय धरान 3 कुनेले बिरुवा वितरण थालेको छ। फलफुल जातका बिरुवा र रुख प्रजातिका बिरुवा वितरण गर्न थालिएको हो। वन कार्यालयले 1 लाख बिरुवा उत्पादन गरेको छ। असार 12 गतेदेखि बिरुवा वितरण थालिएको हो। आँप, बेल, कागती, मलेसियन सखुवा, गोलमोहर, सिसो, टाँकी, खयर, इपिल, जामुन, अमला, सजीवन लगायतको बिरुवाहरू वितरण गरिएको छ। हालसम्म करिब 25% बिरुवा वितरण गरिएको विष्णु पादुका सब डिभिजन वन कार्यालयका प्रमुख ईश्वरी वास्तोलाले बताउनुभयो। नेपाल सरकारको लगानीमा यो फलफुलको बिरुवा आएको छ। यो रौतहटबाट आएको हो। यो चाहिँ फलफुलको बिरुवाहरू प्रति व्यक्ति 5 वटाको दरले र सामुदायिक वनलाई 200 को दरले चाहिँ वितरण भइरहेको। वृक्षारोपण गर्न चाहनेको लागि चाहिँ अरू वन्यजन्तु वनस्पतिहरू 50 वटासम्म निवेदन अनि 50 देखि 250 सम्म निवेदन नागरिकता र धनी पूर्जा र 250 भन्दा माथि 1000 सम्म वार्ड कार्यालयको सिफारिस र त्यो भन्दा माथि डिभिजन वन कार्यालयको सिफारिसले चाहिँ वितरण भइरहेको छ अहिले। निवेदनका आधारमा 50 वटासम्म बिरुवा निशुल्क प्रदान गरिँदै आएको छ। 250 वटासम्मका लागि जग्गा धनी पूर्जाको फोटोकपी चाहिने र त्यसभन्दा पनि बढी बिरुवाका लागि वडा समितिको सिफारिस चाहिने वन कार्यालयले जनाएको छ। बिरुवा रोप्ने रहरसँगै उचित संरक्षण कसरी गर्ने भन्ने विषयमा जानकारी पनि दिइरहेको नर्सरी नाइके यक्षा खड्काले बताउनुभयो। खाल्डो खन्नुपर्छ अनि मलिलो माटोहरू लगाएर पोली निकालेर अनि खाल्डोमा रोप्नुपर्छ। त्यसको के उपचारहरू के गर्नुपर्छ कि? हजुर, उपचारहरू अहिले खासै पर्दैन। विगत 4 वर्षदेखि धरानबाट बिरुवा वितरण हुँदै आएको छ। बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 5 कालाबन्जर स्थित सयपत्री क्लबले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। आइतबार क्लबले गरेको रक्तदान कार्यक्रममा 42 युनिट रगत सङ्कलन भएको अध्यक्ष दयाराम चौधरीले बताउनुभयो। कार्यक्रममा 40 जना पुरुष 2 जना महिलाले रगतदान गर्नुभयो। जिल्ला रेड क्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम भएको हो। रगत अभावमा गाउँका कसैले ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले रक्तदान कार्यक्रम गरिएको अध्यक्ष चौधरीले बताउनुभयो। ब्लू स्काई पार्टी प्यालेस, मामा भान्जा हार्डवेयर, डिभाइन लाइट एकाडेमी कालाबन्जर, हाल कतारमा रहेका स्थानीय सन्तोष चौधरीको सहयोगमा रक्तदान सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा आज 463 जना नयाँ कोरोना संक्रमित थपिए। कुल संख्या 12,772। भारत हुँदै नेपाल प्रवेश गरेका सलहको झुन्ड सानो मात्रै रहेको कृषि विज्ञहरूको भनाई। ठुलो झुन्ड आउन सक्ने भन्दै सतर्क रहन आग्रह। सुनसरीको इटहरी स्थित टेङ्ग्रा खोलामा आएको बाढीले इटहरी 4 का 2 घरमा क्षति। सिँचाइ विभागको हेलचेक्राइले कटान भएको स्थानीयको आरोप। छुरा प्रहार गरी फरार धरान 15 का 1 युवालाई धरान प्रहरीद्वारा 2 महिनापछि पक्राउ पर्नेमा निश्चल लिम्बू। धनकुटाको छथर जोरपाटी गाउँपालिकाको आगामी आर्थिक वर्षका लागि बजेटको आकार बढ्यो। बजेटको आकार करिब 9 करोडले बढी। नेपाली कांग्रेसका क्षेत्रीय सदस्य प्रताप भट्टराई झुन्डिएको अवस्थामा फेला। आत्महत्या गरेको हुन सक्ने प्रहरीको भनाई। र होप धरानद्वारा उपचारको अभावमा मलद्वार बन्द भएका धरान 6 का 7 वर्षीय बालक प्रसाद मुदेलको निःशुल्क उपचारमा सहयोग। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।